मेरो नाम कुमारी देवी सुवेदी, अनि जस्तो 15 मिटर चाहिँ हाम्रो मेयरजीले चाहिँ सुरु गर्नुभएको छ त्यसमा म एकदम सहमति छु, सहयोगी छु। मैले आफ्नो घर आफै चाँडै डोजर लाएर पहिले म भत्काउन चाहन्छु र म मन्जुर छु, म खुसी छु। अनि यस कामलाई उहाँलाई सेवासी दिन्छु, अनि जे गर्नुपर्छ सहयोग म अगाडि सर्छु। मेरा तिनवटा घर छन्, एउटा कुमारी भवनजीको अगाडि, एउटा चाहिँ यहाँ यो चाहिँ के अरे पुरानो बस पार्क नेरी, एउटा यहाँ यो उसको चोक नेरी के अरे दुर्गा मन्दिरको चोक नेरी। तिनवटा घर छन्, एउटा 1.5 कट्ठा, एउटा 3 कट्ठा, एउटा 5 कट्ठा। त्यसमा जति जग्गा जान्छ म मन्जुर छु, खुसी छु, एकदम चाहिँ विकासको लागि धेरै धेरै खुसी छु। म सबैभन्दा अघि मेरै घर सुरु गरिदिएमा म सेवास उहाँहरूलाई सेवासी दिन्छु।